नेष्टो समृद्ध लघुवित्तले पनि जीवन विकासले जस्तै लगानीकर्ताहरूलाई बोनसको नाममा कतै उल्लु बनाउन लागेको त होइन भन्ने प्रश्न चाहिँ धेरैजनाको मनमा उब्जिरहेको छ र यो भिडियोमा चाहिँ हामी समग्र नेस्टो समृद्ध लघुवित्तको विषयमा कुरा गर्नेछौँ साथै सञ्चालक समितिका प्रमुख व्यक्तिबाट पनि यो लघुवित्तको विषयमा चा। चाहिँ कुरा आएको छ त्यसको विषयमा पनि हामी समग्र कुरा गर्नेछौँ र सबैभन्दा पहिला त अब नेस्टो समृद्धले बोनस घोषणा गरे तापनि होइन यो कम्पनीको सेयर आज पनि झन्नै दस पर्सेन्टले चाहिँ सर्किट हानेको थियो र मैले बिहानै यो कम्पनीको डेभिडेन्डको न्युज आउने बित्तिकै अपडेट गरेको थिएँ र तपाईँहरूले चाहिँ विचार गरेर मार्केटको सिनारी हेरेर मात्रै बाई गर्नुहोला भनेको थिएँ मैले है तर त्यहाँनिर चाहिँ कतिले भिडियो नहेरिकन चाहिँ कमेन्ट चाहिँ गरिराखेको देख्छु त्यो चाहिँ अब त्यस्ता व्यक्तिहरूलाई अब हामीले भनेर केही भन्न पनि सकिँदैन होइन हामीले कुरा नबुझिकन त्यो भित्रको कुराहरू नहेरिकन होइन नसुनिकन अब कमेन्ट गर्नेहरूलाई त हामीले केही भन्न सकिँदैन तथापि मैले त्यो भिडियोमा स्पष्ट के भनेको छु भने बजार घट्दो क्रममा छ होइन इभन यतिसम्म भनेको छु कि मैले तपाईँको ल आजको भोलि आज भोलि सर्किट नै हाने तापनि फेरि भोलिको दिनमा त्यो कम्पनीको सेयर प्राइस तल नै आउन घटेर आउने चान्स पनि रहन्छ त्यसैले गर्दाखेरि हतारिहाल्नुपर्ने जरुरी छैन मार्केट डाउन ट्रेन्डमा नै छ त्यसैले गर्दाखेरि पनि हेरेर मात्रै विचार गर्नुहोला भनेको थिएँ र आज बजार यो कम्पनीको सेयर आज पनि झन्डै सर्किट लेभलले नै आज घटेको हामीले देख्न सक्छौँ एकैचोटि यो कम्पनीको सेयर प्राइस चाहिँ चौबिस सय समथिङ पच्चिस सयबाट चाहिँ झरेर चौ बाइस सय चौतिस रुपियाँमा झरेको छ यो कम्पनीको र नेस्टो समृद्ध लघुवित्त अहिलेसम्मको अवस्थामा हेर्ने हो भने फन्डामेन्टल्ली हेर्ने हो भने क्या नेस्ट्रो समृद्ध सबैभन्दा स्ट्रङ कम्पनीको रूपमा तपाईँले देख्न सक्नुहुन्छ फन्डामेन्टल्ली होइन इपिएसको आधारमा पिरेसियोको आधारमा रिटर्न अन इक्विटीको आधारमा बुक भ्यालुको आधारमा हरेक कुराको आधारमा चाहिँ अहिले नेस्टर समृद्ध लघुभित्र सबैभन्दा स्ट्रङ र सबैभन्दा राम्रो चाहिँ हामीले देख्न सक्छौँ अहिलेको अवस्थामा तथापि अब यसको एउटा कमजोरी चाहिँ के छ भने यसको नन पर्फर्मिङ लोन अलिकति बढिरहेको छ होइन हुन त गत वर्षको तुलनामा यो वर्ष नन पर्फर्मिङ लोन घटाएको छ नन पर्फर्मिङ लोन घट्नु भनेको एकदमै राम्रो कुरा हो छ भन्दा माथि थियो अहिले पाँच भन्दा अलिकति माथि रहेको छ यति घटाउनु पनि धेरै राम्रो कुरा हो र आगामी दिनमा रेस्टो समृद्धले हरदम आफ्नो नन पर्फर्मिङ लोनलाई घटाउने कोसिस चाहिँ गर्न एकदमै जरुरी छ र यो कम्पनीले पचास प्रतिशत बोनस सेयर र तेइस दशमलव छ आठ प्रतिशत मध्ये बिस प्रतिशत चाहिँ लगानीकर्तालाई क्यास बोनस र तिन दशमलव तिन आठ प्रतिशत चाहिँ यो कम्पनीले के गर्ने भनेको छ त कर प्रयोजनार्थ कर प्रयोजनको लागि चाहिँ क्यास बोनस घोषणा गरेको हो होइन अब यो बोनस घोषणा गरिसकेपछि पनि यसको सेयर घट्नुको स सेयर मूल्य घट्नुको कारण भनेको पछिल्लो समयमा जुन एक प्रकारको जीवन विकास लघुवित्तले दुई दुई पटक आफ्नो लाभांश संशोधन गर्नु पर्यो राष्ट्र ब्याङ्कको नीतिको कारणले गर्दाखेरि होइन त्यस लगायत केही कम्पनीहरूले दुई चारवटा अरू पनि लघुवित्तहरूले चाहिँ आफ्नो लाभांश जस्तो नेसनल माइक्रो फाइनेन्सले होइन पनि आफ्नो लाभांश संशोधन गर्नु पर्यो यी कारणले गर्दाखेरि चाहिँ कतै नेस्टो लघुवित्तमा पनि त्यस्तै समस्या त हुने होइन भन्ने खालको चाहिँ धेरै लगानीकर्ताको मनमा चाहिँ एउटा चासो छ चा। त्यो कारणले गर्दाखेरि सेयर प्राइस घट्नु स्वाभाविक पनि मान्नुपर्छ तथापि अब यसको सञ्चालक समितिका सञ्चालकले चाहिँ के भनेका छन् भन्दाखेरि नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्थाका प्रबन्ध सञ्चालक नै हुनुहुन्छ उहाँ जो चाहिँ विश्व प्रकाश प्रसाई ठकुरीले चाहिँ पछिल्लो समय राष्ट्र ब्याङ्कको सर्कुलर अनुसार पन्ध्र प्रतिशतभन्दा बढी लाभांश घोषणा गर्दा पन्ध्र प्रतिशतभन्दा बढी लाभांश घोषणा गरेको लाभांशको पचास प्रतिशत जगेडा कोषमा पैँतिस प्रतिशत ग्राहक संरक्षण कोषमा र दस प्रतिशत चाहिँ सामाजिक उत्तरदायित्व कोषमा राखेर नै लाभांश चाहिँ घोषणा गरेको बताएका छन् भनेको नेस्टो समृद्धका प्रबन्ध संस्थापकले चाहिँ के भनेका छन् भन्दाखेरि राष्ट्र ब्याङ्कले जुन सर्कुलर जारी गरेको छ होइन पन्ध्र प्रतिशतभन्दा माथि बोनस घोषणा गर्यो भने बोनस पन्ध्र प्रतिशतको भन्दा माथिको बोनसको पचास प्रतिशत चाहिँ केमा राख्नुपर्ने जगेडा कोषमा पैँतिस प्रतिशत ग्राहक संरक्षण कोष र दस प्रतिशत सामाजिक उत्तरदायित्व कोषमा जुन राख्नुपर्नेछ त्यो राख्ने क्यापेसिटी भएको कारणले नै त्यो कोषमा पैसा त्यति राखेर नै यो लाभांश चाहिँ घोषणा गरेको हो भनेर चाहिँ सञ्चालक समितिका संस्थाका प्रबन्ध सञ्चालकले चाहिँ भनेका छन् प्रस्तावित लाभांश सहित वित्तीय विवरण स्वीकृतिका लागि राष्ट्र ब्याङ्कमा पेस गर्न चाहिँ बाँकी छ अर्को चा। कुरा चाहिँ के चाहिँ तपाईँले बुझ्नु पऱ्यो भने यो संस्थागत संस्थाको तर्फबाट चाहिँ जति पनि त्यो राष्ट्र ब्याङ्कले तोकेको नीतिलाई पुरा गरेर नै बोनस चाहिँ घोषणा गरिसकेको छ तथापि जुन विवरण स्वीकृतिका लागि अब दिनुपर्ने विवरण चाहिँ राष्ट्र ब्याङ्कलाई दिन चाहिँ बाँकी रहेको कुरा पनि उनले प्रष्ट भनेका चाहिँ भनेका छन् त्यस्तै प्रारम्भिक वित्तीय संस्था प्रारम्भिक वित्तीय स्वीकृति गरेर लाभांश पेस गर्न अनुरोध गरे बोमोजिम नै लाभांश प्रस्ताव गरेको हो भनेको छ राष्ट्र ब्याङ्कको अनुसार नै राष्ट्र ब्याङ्कको नीतिलाई फलो गरेर नै उहाँले चाहिँ यो संस्थाले चाहिँ लाभांश घोषणा गरेको कुरा चाहिँ स्पष्ट भनेका छन् उनले भने कम्पनीको बिहिबार बसेको बैठकले लाभांश घोषणा गरेर शुक्रबार नेप्सेलाई जानकारी गराइएको भए पनि शुक्रबार नेप्सेको प्रणालीले काम नगरेको हुँदा चाहिँ आइतबार मात्रै सूचना अपलोड भएको उनले जानकारी दिएका छन् त्यस्तै गरेर राष्ट्र ब्याङ्कले दिएको निर्देशनको पालना गरेर रा, कोषमा राख्नुपर्ने रकम छुट्याएर रा, लाभांश गरे घोषणा गरेको हुनाले लाभांश स्वीकृति हुने विश्वास चाहिँ छ भनेर प्रबन्ध संस्थाका सञ्चालकले भनिसकेका छन् है जो चाहिँ प्रबन्ध सञ्चालक विश्व प्रकाश प्रसाईले चाहिँ भन्नुभएको छ है अब यो राष्ट्र ब्याङ्कले स्वीकृति दिने नदिने त अब राष्ट्र ब्याङ्कको नीतिमा भर पर्ने कुरा हो होइन राष्ट्र ब्याङ्कले अब दिन्न भन्यो भने त केही गर्न पाइँदैन त्यो त तर नेस्डोले जुन बोनस घोषणा गरेको छ त्यो चाहिँ त्यसमा चाहिँ पुरापुरी राष्ट्र ब्याङ्कको नीतिलाई ध्यानमा राखेर राष्ट्र ब्याङ्कले जुन तोकेको नियम अनुसार नै चाहिँ बोनस घोषणा गरेको भनेर चाहिँ भनिसकेको छ कम्पनीले आइपिओ निष्कासन गरेपछि पहिलो पटक लाभांश घोषणा गरेको हो केन्द्रीय बैङ्कको प्रावधान अनुसार जगेडा कोष ग्राहक संरक्षण कोष र सामाजिक उत्तरदायित्व कोषमा रकम छुट्याउँदा पनि पछिल्लो वर्षको चार करोड रुपियाँ सञ्चित नाफामा बाँकी रहेको अझै पनि उनले बताएका छन् यति धेरै जुन सामाजिक सुरक्षा कोष त्यस्तै ग्राहक संरक्षण कोष त्यस्तै जगेडा कोषमा राख, राखे पैसा राखेर पनि अझै अघिल्लो वर्षको चार करोड रुपियाँ त नाफा अझै सञ्चित नाफा त अझै बाँकी नै छ सम्म भनेका छन् संस्थाका प्रबन्ध सञ्चालकले है अब एक सय रुपियाँ लगानीकर्तालाई होइन एक सय रुपियाँ लगानीकर्तालाई दिन पन्चानब्बे रुपियाँ विभिन्न कोषमा राखेर लाभांश बाँड्छु भन्दा पनि स्वीकृति नदिने कुरा त मिलेन नि उनले प्रति प्रश्न पनि गरेका छन् राष्ट्र ब्याङ्कलाई होइन सडकमा दुई चारजना उफ्रे भन्दैमा लगानीकर्ताले लाभांश पाउने अधिकारबाट वञ्चित गर्न नमिल्ने बताउँदै उनले केन्द्रीय ब्याङ्कले पनि अघिल्लो वर्षकै नाफाबाट कुनै लघुवित्तलाई पैँसठी प्रतिशतसम्म बाँड्न दिने भने कसैलाई पन्ध्र प्रतिशत मात्रै बाँड्न दिने गरी फरक फरक व्यवहार गर्न नमिल्ने पनि उनले बताएका छन् है अब जुन राष्ट्र ब्याङ्कको अनुसार नै यो नेस्टो समृद्ध लघु वित्तका प्रबन्ध सञ्चालकले चाहिँ जुन बोनस घोषणा गरेको कुरा पनि स्पष्ट भनिसक्नु भएको छ भने अर्को कुरा भनेको चाहिँ हामीसँग क्षमता छ र त्यो क्षमता भएर हाम्रो लगानीकर्तालाई हामीले रिटर्न दिन पनि नपाउनु भनेर उसले उहाँले उल्टै प्रश्न पनि गरेको चाहिँ हामीले पाउन सक्छौँ है तथापि अब राष्ट्र ब्याङ्कले मान्दै मान्दैन दिँदै दिँदिनँ भन्यो भने त त्यसमा अब केही पनि लाग्दैन त्यो राष्ट्र ब्याङ्कको राष्ट्र ब्याङ्कलाई त कसैले चलाउन सक्दैन तथापि अब लघुवित्तले जुन कुरा उठाएको छ आफूले कमाएको नाफाबाट आफ्नो लगानीकर्तालाई रिटर्न त दिन पाउनु पर्यो नि त भन्ने कुरा चाहिँ जुन छ त्यो एकदमै जायज कुरा हो र प्रबन्ध सञ्चालकका जुन कुरा अनुसार चाहिँ अब राष्ट्र ब्याङ्कको सबै नीतिलाई नै मध्यनजर गरेर है त्यही अनुसार नै बोनस घोषणा गरेको र त्यही जुन राष्ट्र ब्याङ्कमा तिनवटा कुरा थियो जुन होइन ग्राहक संरक्षण कोष सामाजिक उत्तरदायित्व कोष र अर्को भनेको तपाईँको सञ्चित होइन रिजर्भमा पैसा राख्नुपर्ने जुन नियम छ त्यो राखेर नै बोनस घोषणा गरेको भनेर चाहिँ भनेको छ है तथापि अब हामीले अरू त केही नै भन्न सक्छौँ र तर स्पष्ट धारणा चाहिँ नेस्टो समृद्ध लघुवित्तका प्रबन्ध सञ्चालकले चाहिँ दिइसक्नु भएको छ है त्यसैले गर्दाखेरि आशा गरौँ यो लघुवित्तको बोनस स्वीकृति होस् जो यो कम्पनीको सेयर होल्डर हुनुहुन्छ तपाईँहरूले राम्रो रिटर्न पाउनुहोस् होइन मेरो कामना छ थ्याङ्क यू सो मच